हेलो एभ्रीवान, के छ सबैजना सन्चै हुनुहुन्छ होला? आज चाहिँ मैले माल्टाको बारेमा भिडियो बनाइरहेको छु, माल्टाको दुइटा अपडेटको दिन्छु एकदम भिडियो। यदि तपाईँ माल्टा जाने प्लानमा हुनुहुन्छ भने उहाँहरूलाई त एकदम बेनिफिट भयो। यदि तपाईँको कोही हुनुहुन्छ भने प्लिज सेयर गरेर पुऱ्याइदिनुहोस्। माल्टा जानुभन्दा अगाडिको दुइटा ठुलो अपडेट हेरेर अनि भिडियो त्यो अपडेटलाई फलो गर्नुभयो भने चाहिँ तपाईँको भिजा रिजेक्ट हुने चान्स कम हुन्छ। लेट्स गो। एकमा चाहिँ तपाईँको ओल्ड एप्लिकेसन फर्म चेन्ज भएको छ है, यता स्क्रिनमा हेर्नु, नयाँ मैले हालिदिएको छु। र यो नयाँ फर्मको लागि लिङ्क पनि मैले तपाईँलाई डिस्क्रिप्सनमा दिन्छु, तपाईँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँबाट डाइरेक्ट लिङ्कलाई क्लिक गरेर फर्म ओपन हुन्छ, फर्म फिलअप गर्न सक्नुहुन्छ होइन। अब चाहिँ पुरानो फर्मले चाहिँ काम नहुने भएपछि अब नयाँ फर्म आएको छ, एउटा बिगेस्ट तपाईँकोहरूको लागि चाहिँ जुन अपडेट आएको दिएको छु मैले होइन। र नेक्स्ट चाहिँ के भएछ भने डिक्लेसन प्रुफ चेन्ज भयो है। डिक्लेसन प्रुफ जुन हुन्छ, जुन टिआर त्यहाँको माल्टाको माल्टिजको टिआर कार्डमा हुन्छ, त्यो डिक्लेसन प्रुफ चाहिँ किन चेन्ज भयो, कसरी चेन्ज भयो, त्यसको बारेमा डिस्कस गरौँला। चेन्ज भयो। अब चाहिँ नयाँ के गर्नुपर्छ भने रिटर्न्स एग्रिमेन्ट गर्नुपर्छ है। जुन लेटरिङ पेपर हुन्छ, लेटरिङ पेपरको एग्रिमेन्ट गर्नुपर्छ। त्यो एग्रिमेन्ट पछि बल्ल तपाईँहरूले चाहिँ अहिले भिजा प्रोसेसिङ गर्नुभयो हुँदैछ र त्यो एग्रिमेन्ट त्यही किसिमले भइरहेको छ भने चाहिँ भिजा लाग्ने चान्स अलिक धेरै हुन्छ र अहिले रिफ्युज पनि अलिक कम हुन्छ। किनभने अहिले धेरै रिफ्युज भइरहेको रिजनहरू यो हो। र डिक्लेसन प्रुफ किन चेन्ज गर्नु पऱ्यो भने, डिक्लेसन प्रुफको अर्थ के छ भने तपाईँ एउटा ओनरको घरमा बस्दै हुनुहुन्छ, ओनरकै घरमा ओनरकै साथमा बस्दै हुनुहुन्छ भन्ने कुराहरू गभर्मेन्टलाई चाहिँ राम्रो लागेन होइन। माल्टिज गभर्मेन्टलाई राम्रो नलागेपछि उनीहरूले चाहिँ के गर्छ भने, जस्तो इक्जाम्पलको लागि तपाईँहरूको डकुमेन्टहरू भिजा प्रोसेसिङ हुनको लागि चाहिँ तपाईँहरूको जुन उहाँ बस्ने लिभिङहरू यो रेन्टिङहरू कहाँ हुन्छ के हुन्छ भनेर हेर्दाखेरि चाहिँ तपाईँहरूको सिधै डाइरेक्ट के देखिरहेको छ भने तपाईँहरूको ओनरकै साथमा ओनरसँगै बस्नुहुन्छ भन्ने कुरा देखिरहेछ। अनि गभर्मेन्टले सोचिरहेछ कि यस्तो कसरी पोसिबल हुन्छ कि तपाईँहरू एउटा काम गर्ने एम्प्लोयर र एम्प्लोइडको साथमा चाहिँ कसरी बस्न सक्छ एम्प्लोयर र एम्प्लोइडहरू भनेर गभर्मेन्टले यो कुराहरू सोचेर चाहिँ अहिले डाइरेक्ट त्यो रिजनले चाहिँ धेरै जसोलाई रिफ्युज गरिदिइरहेको छ। त्यही भएर गाइस अहिले नयाँ चेन्ज भइसक्यो। तपाईँहरूले चाहिँ त्यो कुराहरू बुझ्न जरुरी छ, चेन्ज भएपछि के गर्ने कसो गर्ने। र यसको लागि चाहिँ मैले तपाईँहरूलाई वेबसाइट दिन्छु, त्यहाँमा गएर हेर्न सक्नुहुन्छ। नयाँ यो रिटर्न्स एग्रिमेन्ट भनेको हुन्छ, जुन तपाईँहरूले चाहिँ लेटरिङ एग्रिमेन्ट भनेर हेर्न सक्नुहुन्छ म्याप गुगलहरूमा पनि नयाँ कस्तो छ भनेर। र यो लेटरिङ एग्रिमेन्ट भनेको चाहिँ के हो भन्दा, तपाईँहरूको एउटा फर्म हुन्छ लेटरिङ एग्रिमेन्टको, यता साइडमा देखिसक्नु भएको छ। त्यो फर्मलाई फिलअप गर्नुभयो भने तपाईँहरू बस्नुहुन्छ कहाँ, खानुहुन्छ कहाँ, तपाईँहरूलाई कस्तो प्रोभाइड गरिरहेछ साहुहरूले, त्यो कुराहरूको फुल डिटेल्स हुन्छ। त्यही भएर नै गभर्मेन्टले अलिकति स्ट्रक भएर, अलिकति स्टेट भएर चाहिँ तपाईँहरूको भिजाहरू रिफ्युज गरिदिइरहेछ यो विषयमा। तर यो चाहिँ दुइटा ठुलो अपडेट साइट कसैले युट्युबमा पनि दिएको छैन होला, मैले इन्टरनेटमा भेटेर तपाईँहरूलाई दिएको छु। यदि कोही माल्टा जाँदै हुनुहुन्छ तपाईँको आफन्त भने प्लिज उहाँसँग पुऱ्याइदिनुहोस्। र यो दुइटा कुराहरूमा चाहिँ एकदम ध्यान दिनु होला। एक नम्बरमा चाहिँ ओल्ड एप्लिकेसन चेन्ज भइसक्यो, अब न्यू एप्लिकेसन चेन्ज हुन्छ, जुन मेरो डिस्क्रिप्सनमा लिङ्क छ, गएर हेर्न सक्नुहुन्छ, फर्म फिलअप गर्न सक्नुहुन्छ। र दोस्रो कुरा चाहिँ तपाईँको यो डिक्लेसन प्रुफ चेन्ज भएको छ, जुन टिआर कार्डको तलपट्टि हुन्छ एड्रेस, त्यो एउटै एड्रेस नहुनु पऱ्यो। अब जुन तपाईँहरूको ओनर र ओनरमै ओनरको र तपाईँको एड्रेस एउटै नहुनु पऱ्यो, किनभने तपाईँहरूले गभर्मेन्टले राम्रो निगरानी गरिरहेको छ तपाईँहरू कसरी बन्न सक्नुहुन्छ साउकै घरमा भन्ने कुराहरू विभिन्न सवालहरू उठाएको छ गाइस। र दोस्रो कुरो यसमा चाहिँ अब के गर्नु पऱ्यो भनेपछि त, यो डिक्लेसन प्रुफ चेन्ज भयो भने यसमा चाहिँ के गर्ने भन्दा, एउटा लेटरिङ लेटरबाट तपाईँको रिटर्न एग्रिमेन्ट हुनु पऱ्यो। जस्तो रिटर्न एग्रिमेन्ट भनेको त क्लियरली तपाईँहरूलाई थाहा होला, किनभने तपाईँहरू बस्नु अघि तपाईँहरूले साउले गरेको प्रोभाइडहरू सब फुल डिटेल्स त्यसमा हुन्छ, के कुराहरूमा के भइरहेको छ, जस्तो तपाईँहरूलाई कस्तो अकुमेन्टेसनहरू दिइरहेको छ, त्यो कुराहरू पुरै डिटेल्स क्लियर गरिदिएर अनि यो रिटर्न फर्म भरेर तपाईँहरूले पाउनुहुन्छ लेटरिङ फर्म भरेर रिटर्न एड्रेस पाउनुहुन्छ तपाईँहरूले, जुन अर्कै हुन्छ, त्यो छुट्टी सेपरेट हुन्छ है। यो भयो भने चाहिँ तपाईँहरूको रिफ्युज हुने चान्स एकदम कम हुन्छ।
अहिलेको बिगेस्ट टू अपडेट. र अर्को कुरा चाहिँ तपाईँहरू यदि माल्टा जाँदै हुनुहुन्छ भने जस्तो तस्तोबाट इन्सुरेन्स नगर्नु होला. तपाईँहरूले चाहिँ इन्सुरेन्सको लागि पोलिसी बजार राम्रो एकदम बेस्ट खोज्नु होला. तपाईँहरूले नेटमा विभिन्न भेटाउनुहुन्छ, मैले लिङ्कहरू पनि हालिदिन्छु डिस्क्रिप्सनमा. त्यो विषयमा चाहिँ अब यदि माल्डिज कोही जानुभएको छ भने उहाँलाई पनि सोद्धा हुन्छ. जस्तो तस्तोबाट चाहिँ नगरिदिनु होला प्लिज. भिडियो कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई? भिडियो राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला. माल्टा, पोल्यान्ड, रोमानिया यस्तै युरोपियन कन्ट्री, साइप्रस, कोरेसिया यस्तो कन्ट्रीहरूको चाहिँ भिडियोहरू तपाईँहरूलाई मैले ल्याइदिइरहेको हुन्छु भनेछ. भिडियो राम्रो लाग्छ यदि तपाईँको कोही आफन्त हुनुहुन्छ भने प्लिज भिडियो सेयर गरिदिनु होला. अपडेट दिने आफ्नो काम हो, होइन? बुझेको कुरा र जानेको कुराहरू भनिदिने आफ्नो काम हो. हस् त गाइज, आजलाई चाहिँ म छुट्टिन्छु. भिडियो सब्सक्राइब गर्न नबिर्सिनु होला. यदि मेरो बारेमा केही इन्फर्मेसन लिनु छ भने मलाई डाइरेक्टली तपाईँहरूलाई सोध्नु छ भने चाहिँ मेरो डिस्क्रिप्सनमा फेसबुकको लिङ्क छ, मेरो टिकटकहरू छ, म टिकटकमा लाइभ पनि बसिरहेको हुन्छु. तपाईँहरू आएर कुरा गर्न सक्नुहुन्छ, टिकटकमा भिडियो पनि बनाइरहेको हुन्छु. ओके, बाई, सी यु टुमरो.